नमस्कार, म किरण ढकाल, बाल्टिमोर एसोसिएसन अफ नेप्लिज इन अमेरिका बानाको यो अफिसियल पेजबाट हामी लाइभमा छौँ। बडा दसैँ, तिहार, नेपाल सम्वत र छठको पावन अवसरमा हामी आज शुभकामना आदान-प्रदान कार्यक्रम आयोजना गरिरहेका छौँ। भर्खर सुरु गऱ्यौँ। बानाको अफिसियल पेज लगायत विभिन्न अनलाइन मिडिया डिसी नेपाल, ई नेप्लिज, नेपाल कुञ्ज, नेप्लिज डायस्पोरा, बिआरटी नेपाल, सबल नेपाल लगायत अन्य अनलाइन मिडियाहरूबाट हामी आज एकसाथ लाइभमा छौँ र आज हाम्रो माझमा हुनुहुन्छ प्रमुख अतिथि नेपाली राजदूत महामहिम डाक्टर अर्जुन कार्कीज्यू, यसै गरी महावाणिज्य दूत, यसै गरी स्थानीय डेलिगेटज्यूहरू हुनुहुन्छ। यहाँका स्थानीय निकायका हाम्रा प्रतिनिधिहरू पनि हुनुहुन्छ यस क्षेत्रका, लगायत अमेरिकामा रहेका विभिन्न सङ्घ संस्थाको प्रतिनिधिज्यूहरू, अध्यक्ष लगायत प्रतिनिधिहरू हाम्रो साथमा हुनुहुन्छ। सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आजको हाम्रो कार्यक्रम नितान्त रूपमा शुभकामना आदान प्रदानमै केन्द्रित रहनेछ। हामी विषय केन्द्रित गर्नेछौँ, अन्य विषयमा प्रवेश गर्ने छैनौँ। तसर्थ यो कोरोनाको महामारी बिचमा पनि हामीले आज यो भर्चुअल कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु बानाको तर्फबाट र म व्यक्तिगत तर्फबाट। सम्पूर्णलाई स्वागत गर्दै आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि, 2 शब्द बोलेर अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि बानाका अध्यक्ष सुबोध विलास पन्तलाई म अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। महामहिम राजदूत अर्जुन कार्कीज्यू, महावाणिज्य दूत प्रेमराज महतज्यू, अनि हाम्रा गेस्टहरू, हेलो एन्ड गुड आफ्टरनुन एभ्रिवान। फर्स्ट अफ अल आई वुड लाइक टु कोर्डियली वेलकम टु आवर गेस्ट। र विभिन्न बानाका संस्थापकज्यूहरू, बानाका निवर्तन अध्यक्ष, बाना ट्रस्टी अध्यक्ष र बानाका पूर्व अध्यक्षज्यूहरू, एनआरएनबाट पाल्नुभएका एनआरएनका आइसिसीका उपाध्यक्षज्यू र यहाँ अमेरिका एनआरएन एनसिसीका उपाध्यक्षज्यू र लगायत सम्पूर्ण संसदबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिहरू र बाना कार्यसमितिका साथीहरू, बानाका सल्लाहकारज्यूहरू, बानाका विभागीय प्रमुखहरू र विभिन्न हाम्रा बानालाई माया गर्ने सम्पूर्ण शुभेच्छुकहरू र यो हाम्रो लाइभ हेरे बस्नुभएका मिडिया मार्फत हेरे बस्नुभएका सम्पूर्ण महानुभावहरू र जसले आजको हाम्रो कार्यक्रमलाई बडा दसैँ र शुभ दीपावली र छठ पर्वको जुन यो लाइभ प्रसारण गर्न सहयोग गर्ने मिडिया कर्मी साथीहरू र सबैलाई म एकमुष्ट नमस्कार गर्दै आजको कार्यक्रमको सञ्चालन गरिदिनु हुन म बानाका महासचिव किरण ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू, अध्यक्षता ग्रहण गरिसक्नु भएको छ। यसै गरी प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि भर्चुअलमा भए पनि फर्मल्ली हामी जाँदैछौँ। आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रा राजदूत डाक्टर अर्जुन कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद। धन्यवाद। यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि यस क्षेत्रका महावाणिज्य दूत तथा बानाका सल्लाहकार प्रेमराजा महतज्यूलाई म अनुरोध गर्दछु। नमस्कार, मेरो तर्फबाट सबैलाई अनि महामहिम राजदूतज्यूलाई नमस्कार। धन्यवाद। र म धेरै लामो सम्बोधन गर्दिनँ। सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, हामीले हाम्रो निमन्त्रणा स्वीकार गरी पाल्नुभएका सङ्घ संस्थाका अध्यक्षता प्रतिनिधिज्यूहरू, स्थानीय निकायका प्रतिनिधिज्यूहरू, त्यसै गरी डेलिगेटज्यूहरू पनि हाम्रो माझमा हुनुहुन्छ। यसै गरी हाम्रो माझमा स्यानन जोन्स, एक्जिक्युटिभ डाइरेक्टर आइओएससी, यसै गरी कार्ल ज्याक्सन डेलिगेट, यसै गरी सिनेटर क्याथी, यसै गरी डेभिड मार्क्स लगायत हाम्रो माझमा विभिन्न यस क्षेत्रमा रहनुभएका विभिन्न सङ्घ संस्थाका तथा प्रमुखज्यूहरू तथा प्रतिनिधिहरू आउनुभएको छ। सम्पूर्णलाई म भर्चुअल मिटिङ भएको कारणले गर्दा संस्थागत रूपमा मैले पर्सनल्ली इन्डिभिजुअल तोकेर चाहिँ सम्बोधन गरिनँ अहिले। तसर्थ सबैलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु र आजको स्वागत मन्तव्य सहित बानाको विषयमा केही कुराहरू संक्षिप्तमा राखिदिनु हुनका लागि बानाका पूर्व अध्यक्ष तथा ट्रस्टी अध्यक्ष कुलमणि आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। Namaskar and welcome everybody. Yeah, I will be really brief. Yeah, we know that some of our guest has to leave early. So basically, I would like to welcome you all in this forum. Like on behalf of the auspicious occasion of Dasai. Actually, we call it Dasai. Yeah, it is just for the non-Nepali or the non-Hindu people who are here. Actually, it is like the Christmas here. So
It is one of the biggest festival, and then we celebrate this festival to celebrate the victory of good over the evil things. So it is the symbolic thing. And on the other side, uh, actually, it is the kind of the reunion of the family. So everybody receives the blessings and the tika from their elders, and we all exchange the greetings and the best wishes. So again, on behalf of the saint, Tihar, and all the festivals, so I would like to extend my best wishes on behalf of the Bana and myself, and also at the same time, especially I would like to thank you for those people who are helping here in the Nepalese community, especially the Senator Kathy Klosmeyer, uh, Delegate Jackson, Delegate Butler, Delegate Bandari, and Councilman David Marks. Actually, they have been helping Bana and the Nepalese community for very long. And just recently, so we are proud to say that, we are able to secure a fund from the bid bond bill, at least 125,000. So it is a big help for us. And at this point, like the Bana is not only representing the Baltimore and the Maryland. Actually, it is kind of, we are representing the whole entire US. So we are connecting many people from other states too. And then we have a plan to do really good things and the big things in the future. So we need your help all the time, and we'll be in touch with you, and let us know what we can do for our community and for you. And we'll be happy to do that. And by saying that, I would like to thank you again, and wish you all the best. Thank you. थ्याङ्क यू कुलमणि आचार्य, बानाका पूर्व अध्यक्ष तथा ट्रस्टी अध्यक्ष, उहाँले स्वागत मन्तव्य र शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। विशेष आभार व्यक्त गर्न चाहन्छु। र अब छोटो आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि बानाकी पूर्व निर्वाचन अध्यक्ष तथा सल्लाहकार अनुसुया अवन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, नमस्कार सबैजनालाई। आजको बानाका प्रेसिडेन्ट सुब्रत विलास पन्तज्यू, अनरेबल सेनेटर काठी क्लाजमायर, महामहिम अर्जुन कार्कीज्यू, महावाणिज्य दाजु प्रेम राजा महत, ट्रस्टी अध्यक्ष कुलमणि आचार्यज्यू, भाइस मेयर किरण सिटौलाज्यू, काउन्सिलम्यान डेभिड मार्क्स, डेलिगेट कार्ल ज्याक्सन, डेलिगेट एचबी भण्डारी, पास्ट प्रेसिडेन्टहरू क्रिस घिमिरेज्यू, विजय श्रेष्ठज्यू लगायत सम्पूर्ण, रविना थापाजी पास्ट प्रेसिडेन्ट एन्ड एनआरएनको भाइस प्रेसिडेन्ट, सम्पूर्णमा मेरो नमस्कार छ। र हाम्रो आउँदै गरेको दसैँ 2020 को म सबैलाई शुभकामना दिन चाहन्छु। हामी फिजिकली भेट्न नपाए पनि हामी जुमबाट पनि यो शुभकामना आदान प्रदान गरिरहेका छौँ। यो दुःखद घडी छ हाम्रो लागि, हामी सबैले सेफ भएर बस्नु छ। म यसबाट पनि म आज काममा आउनुपर्ने हुँदाखेरि मैले यहाँ धेरै टाइम दिन सक्दिनँ। सबैजनालाई फेरि पनि दसैँको शुभकामना दिँदै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद हाम्रा बानाकी निर्वाचन अध्यक्ष तथा सल्लाहकार अनुसुया अवन्तज्यू, शुभकामनाको लागि। यसै गरी सबै अतिथिज्यूहरूले चाहिँ छोटो गरी शुभकामना दिनुभयो भने हामीलाई सहज पनि हुन्थ्यो। आज हामी विषय केन्द्रित रहेर गर्नेछौँ नितान्त शुभकामना आदान प्रदान कार्यक्रम। एन्ड आई लाइक टु रिक्वेस्ट टु हेभ अ सर्ट स्पिच फर Senator Kathy. Can you hear me? Yes, ma'am. Okay, you want me to speak? Yes, ma'am. Okay, I guess I'll just go back to let you know that we have not, myself and the delegates, and we have not really stopped work since we got, when we left session in April, or I guess in March. Thank goodness for Zoom, because we've been keeping up with all of our committee work through Zoom, and just like this. But we can't, as I said before, we can't make any laws right now because of the session starts in January. We meet normally from January until April, and that's when all the laws are made. But right now we're preparing for the future and
horizon, I see some unemployment bills that will be going in to change some of the ways that we have unemployment given to folks. So there'll be some various different kind of bills with that. We're going to see different bills for people who are renting their homes and can't afford to pay the rent right now. So we'll be looking at that. I know there's one of the committees are really looking into that. My biggest concern is also for the landlord. If you own 4 or 5 houses, and Councilman Marks might be able to shed some light on that. I did hear that if you own a few homes and you're renting them out, that there might be some assistance to them. I don't know, but you can address that, Councilman, if you can. Also, you're going to see some police reforms, lots of police reforms in Annapolis. We'll be talking about them. And as I stated before, most of my summer has been with the unemployment situation, because my office was getting 10 to 15 inquiries a day, and it has been just nonstop. We had just a little window of time when it kind of got quiet a little bit, but it's back up again. So it goes up and down. So if anyone here has any problems with their unemployment, please don't hesitate to contact my office, and we will try to get you situated as to what your problem might be. And again, I just want to say, we in the legislature do not handle the money that goes to the unemployed person. That goes through the Department of Labor, and we have a secretary, and then the governor oversees that. So, but we try to work with them and try to push them along to help our constituents and the people of Maryland out. So I don't know if anybody has any questions. And I just would like also to say thank you very much for having us on here to just say hi to everyone and to see everyone. And what is the name of your holiday? Can somebody answer that again for me? Because I didn't catch the name. This is called a Dasai. It is Vijaya Dasmi, Okay. the great festival of the Nepal. Okay, well, happy, great festival of Nepal. Very glad here to be able to wish you well. Thank you. Thank you very much. Great day, and I'm looking at my time and I have to go, but have a wonderful celebrate. Are you going to be celebrating tonight? It's coming coming week. It's coming Oh, week. this coming week? Okay. Well, have a wonderful celebration. Thank you. Thank you very much. Everybody Very later. much. Thank you, Okay. Senator. Okay, thank you very much, Senator Kathy Klesmer. Thank you for being here. धन्यवाद। म फेरि पनि धन्यवाद दिन चाहन्छु। यहाँको सेनेटर क्याथी हुनुहुन्थ्यो हाम्रो माझमा। उहाँले अहिले अनुमोदनको विषयमा पनि केही प्रश्न पारेर जानु भएको छ भने हामीलाई पनि शुभकामना व्यक्त गर्नु भएको छ। उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। यसैगरी आफ्नो मैले फेरि पनि भन्छु, मैले सम्बोधन कसैलाई पनि गरेको छैन। मैले चाहिँ यो भर्चुअल मिटिङ भएको कारणले गर्दा चाहिँ मैले थुप्रै सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, हाम्रा बानाका पूर्व अध्यक्षज्यूहरू, बाना कार्य समितिका साथीहरू, सल्लाहकारज्यूहरू, यसैगरी विभिन्न विभागका व्यक्तित्वहरूलाई मैले देखिरहेको छु। सम्पूर्णलाई म एकमुष्ट रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। विभिन्न मिडियाबाट हामी एकसाथ लाइभमा छौँ, धेरै लामो कार्यक्रम नगरौँ भन्ने हिसाबले यो गरेको हो। कृपया अन्यथा नलिदिनु होला। सम्पूर्णलाई हाम्रो सम्झना छ, शुभकामना छ। यसैगरी छोटो मन्तव्य व्यक्त लाग्दैछु। Please, I would like to request Delegate Carl Jackson to have a short speech. Yes, namaste, everyone. Thank you for inviting me to be a part of your festival, your celebration. When I was first invited, I did a little research and found out that the central message of Deshaun is that good wins over evil and love transcends pain and suffering. And when I read that, I thought, well, I thought in every religion you would find
that kind of same sentiment. You know, we all know that good always triumphs over evil, and love always transcends pain and suffering. And so, thank you for inviting me to celebrate with you all as you celebrate your Deshaun festival. I just want to say, you know, it's been an honor to work with the Nepalese community, to work with BANA. I was proud to be a co-sponsor of the BANA bond bill that secured some funds for your headquarters on Taylor Avenue. And like Senator Klossmeyer, I've been very busy during the summer dealing with the same kind of issues, dealing with unemployment, trying to help constituents and things of that nature. I just want to let you all know that you have a friend in me and a partner. And if there are any questions or anything that you need, you can always reach out to myself. Of course, Delegate Harry Bandari, Senator Klossmeyer, and Delegate Butler. So once again, I just want to thank you all for inviting me. And if you have any questions, please feel free to ask. Thank you very much, Delegate Carl Jackson. Thank you for being here and thank you for the wish. Thank you very much. अब धन्यवाद यहाँका सभासद कार्ल ज्याक्सनलाई, उहाँले शुभकामना पनि व्यक्त गर्नुभएको छ र केही आवश्यक परे उहाँ सहयोग गर्न तयार छु पनि भन्नुभएको छ। विशेष हामी आभार व्यक्त गर्न चाहन्छौँ उहाँलाई। यसै गरी आफ्नो छोटो मन्तव्यको लागि म फेरि पनि I would like to request Councilman David to have a short speech. David Marks. You are muted, Mr. Councilman. Okay. Can you hear me now? Yes. Can you hear me? Okay, good. Well, first of all, namaste and dhanyavad, right? So hello and thank you. It is always a pleasure to address this community. I want to thank BANA for the good work it has done since 2005. You have really played a critical role in assisting the Nepalese community in Baltimore. And this is a good example of the role you play, engaging the community with your elected officials. I have tried to be a very strong presence at your events. Kul will tell you how many calls we got this year about the street festival. People were genuinely disappointed, but understanding why you had to make that decision. And we're looking forward to having the street festival in Towson again next year. So as Senator Klossmeyer mentioned, we have been very involved in the local government in dealing with COVID. We are really on the front lines of a lot of the decisions. Having said that, we do work in partnership with our state legislators. And I want to thank Senator Klossmeyer, Delegate Jackson, Delegate Bandari, and Delegate Butler for the good work they play in helping the unemployed. We get many, many inquiries about employment. People don't know which level of government to go to. So it really requires all of us to work in a bipartisan manner to try to address those issues. And I want to applaud the state legislators for their help. We have been working to disperse some of the money that has come from the Federal CARES Act. This was the money that was passed by Congress and signed by the president in the spring to help communities deal with COVID-related expenses. And let me give you some examples. We had a grant program in the spring that went to small businesses. It was a $15,000 grant program, so they did not need to pay that back. We have some grant programs currently underway that you should look into, and I will put the link for these in the chat after I'm done. If you own a restaurant, you can apply for a grant that I believe goes up to $15,000 to help you with restaurant expenses. There is a grant program for renters. It was initially $1 million. Now it's up to $2 million. So that helps with renters. We have just announced a grant program to help with chambers of commerce. And again, this is federal funding. This is money that just is sitting out there waiting to be expended by communities around the country. So I'm going to put the link up when I'm done. For all of you who are active in your communities and own small businesses, you should really be knowledgeable about these grant programs. We are all looking forward to getting everything up and running again, but obviously we want to be cognizant of the health, the impacts of doing that in a healthy manner. The other things that we work on at the county level, we finished a rezoning process this August, rezoning
Zoning determines the type and intensity of development you can have on any piece of property in Baltimore County. I have done my best to work on school overcrowding. School overcrowding is a very difficult issue. It's not just driven by development, it's also driven by demographics. Younger families are moving into our community. Chris Gameri and others know about this very well. We are a very popular place to live in, and that has overcrowded our schools. We have 2 schools that are in the pipeline to be built. The new middle school over by Nottingham Park on King Avenue, and also an elementary school that will be built near Rossville Boulevard. So when those get under construction, hopefully very soon, that will help with a lot of our overcrowding issues. And then the other things I work on are quality of life concerns, everything from code enforcement to recreation and parks. We've opened 10 new parks in my district over the past, 8 new parks in my district since 2010. And that's an important quality of life issue. So with that, my door is always open. I'm going to put my information in the chat. Many of you are my friends. I always enjoy going to these events. And I want to thank your community for being such an engaged and important part of the Baltimore area. We appreciate you and we welcome you. So thank you very much. Thank you, Councilman David Marks. Thank you for your words. And thank you. धन्यवाद काउन्सिलम्यानलाई। अब उहाँले पनि शुभकामना र आफ्ना कुराहरू राखेर गइसक्नु भएको छ। विशेष आभार हामी समयको लागि। यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यस क्षेत्रका महावाणिज्यदूत तथा बानाका सल्लाहकार प्रेम राजा महतज्यूलाई म आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। हुनुहुन्छ? हजुर, नमस्कार। आदरणीय महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यू र यहाँ उपस्थित आजका यस कार्यक्रमको अध्यक्ष बानाका अध्यक्ष सुबोध विलास पन्तज्यू र यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष उपाध्यक्षज्यूहरू, सचिव महासचिवज्यूहरू सबैलाई म एकमुष्ट चाहिने अभिवादन चढाउन चाहन्छु। र साथै यो दशैं शुभकामना चाहिने बानाले यति राम्रोसँग चाहिँ भर्चुअल मिटिङ राखेर यस्तो भव्य सभ्य कार्यक्रम राखेकोमा बाना परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो महावाणिज्य दूतावासको तर्फबाट पनि। र साथै सबै सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण इष्टमित्रलाई यसै बानाको मिटिङ मार्फत हाम्रो महावाणिज्य दूतावासको तर्फबाट सबैलाई यो दशैं तिहारको, नेपाल सम्बन्धको, छठको शुभकामना टक्राउन चाहन्छु। र चाहिने यहाँ विदेशी अमेरिकन सिनेटर क्याथी, कार्ल ज्याक्सन, डेभिड मार्क, हेरी भण्डारी लगायतका सम्पूर्ण डेलिगेटहरूलाई पनि म यहाँ सल्लाहकारको हैसियतले स्वागत गर्न चाहन्छु। र आज रमाइलो महामहिम राजदूतज्यू पनि यसमा उपस्थित भएर यसलाई शोभा बढाइदिनु भएकोमा महामहिम राजदूतज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम संसारबाट सुन्नु भएको छ, सारा मिडियालाई म धेरै धन्यवाद दिँदै यो कार्यक्रम सुचारू रूपले चलाउनु हुनको निमित्त र बानालाई पनि शुभकामना, सम्पूर्ण इष्टमित्रलाई शुभकामना टक्राउँदै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद बानाका सल्लाहकार तथा यस क्षेत्रका महावाणिज्यदूत प्रेमराजा महतज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि। यसै गरी छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि बानाकी पूर्व अध्यक्ष तथा एनआरएन की भाइस प्रेसिडेन्ट रविना थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। सर्वप्रथम त आज यो विद्युतीय प्रविधि अनुसार भर्चुअल माध्यमबाट दशैंको कार्यक्रम गरिराख्नुभएका र अध्यक्ष गरिराख्नुभएका बानाका अध्यक्ष सुबोध पन्तज्यू लगायत सम्पूर्ण बानाका परिवार र आजका प्रमुख अतिथि हाम्रा महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यू लगायत महावाणिज्यदूत प्रेमराजा महतज्यू र बानाका पूर्व अध्यक्षज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधि साथीहरू र एनआरएन एनसीसी युएसका भाइस प्रेसिडेन्ट ज्यू लगायत एनआरएन एनसीसी मेरील्यान्ड च्याप्टरका अध्यक्षज्यू
लगायत सबैमा चाहिँ विजया दशमीको हार्दिक हार्दिक शुभकामना, साथै मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट र मैले जुन अर्गनाइजेसनमा काम गर्ने क्रममा अहिलेको एनआरएन ग्लोबलको तर्फबाट पनि यहाँहरू सबैलाई चाहिँ नि हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र सर्वप्रथम त अहिले एकदमै यो कोभिडले गर्दाखेरि हामी सबैलाई चाहिँ एकदमै अप्ठ्यारो सिचुएसनमा छौँ र त्यो अवसरमा पनि यो विद्युतीय प्रविधि अनुसार हामीले यो जोड्ने मौका पाएका छौँ र यसले हामीलाई संसारभरि जोडेको छ। यसको लागि हामीले यो लाई चाहिँ एउटा अवसरको रूपमा पनि लिनुपर्छ र अहिलेको जुन समस्यालाई हामीले समस्या मात्रै नभनेर यसबाट हामीले धेरै कुराहरू सिकेका पनि छौँ र यसलाई चाहिँ नि अनुसरण गरेर हिँड्नु जरुरी छ। र यति भन्दै यहाँहरूले जुन कार्यक्रम गर्नुभयो यो बानाको, सधैँ हामी बानामा चाहिँ नि बानाको प्रोग्राम हुन्थ्यो, बानाको प्रोग्राममा जाने भनेर एउटा जुन किसिमको रमाइलो हुन्थ्यो त्यही पनि तपाईँहरूले जुन भर्चुअल मार्फतबाट पनि पुरा गरिदिनु भएको छ। यसको लागि म सम्पूर्ण बानाका अध्यक्ष लगायत सम्पूर्णलाई म एकदमै बधाई तथा धन्यवाद दिन चाहन्छु। र मेरा अग्रज बुवाहरू पनि मैले देखाएको थिएँ, हाम्रो पशुपति बुवा, गणेश दाई, सबैजनाहरूको आशीर्वाद लिँदै म चाहिँ नि यहाँहरूको यस कार्यक्रममा चाहिँ नि बोलाएर मलाई पनि 2 शब्द बोल्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिँदै र जुन किसिमले चाहिँ यो कोभिड-19बाट जो जतिले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली दिँदै, जो जति सङ्क्रमण हुनुहुन्छ उहाँहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र नवदुर्गा माईले चाहिँ जस्तो हाम्रो पहिलाको स्थिति थियो, जस्तो हामी पहिला हाँसी खेली जसरी चाहिँ बानामा गएर कार्यक्रम गर्थ्यौँ, बानामा गएर नाच्थ्यौँ, बानालाई आफ्नो एउटा परिवार सम्झिएर हामी जुन एउटा भावनामा हामी बस्थ्यौँ त्यही किसिमको चाहिँ नि परिस्थिति ब्याक होस् भन्दै नवदुर्गा माईलाई धेरै धेरै प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद बानाकी पूर्व अध्यक्ष तथा एनआरएनकी उपाध्यक्ष रविना थापाज्यू। यसै गरी छोटो मन्तव्यको लागि हामी यस्तै एक्सपेक्ट गरिरहेका छौँ सबैबाट। अब विषयमा केन्द्रित रहेर सबैलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि बानाका पूर्व अध्यक्ष क्रिस घिमिरेज्यूलाई म अनुरोध गर्दछु। Namaste. Hello everybody. हामीसँग चाहिँ हाम्रो चाहिँ delegate र councilman पनि हुनुहुन्छ जस्तो छ. Just wanted to say welcome to this celebration, virtual celebration, and thank you, Bana, for inviting. And just briefly and quickly, I wanted to say what a great job Bana has done during this pandemic, helping a lot of people who are in real need, whether providing food, any kind of medical advice through network of a medical professional, and reaching out to the official councilmen, delegates, the county official, and it also shows that how the elected officials are collaborating with a Nepali community here in Baltimore. Thank you, councilmen. Thank you, delegates, and of course our Nepali ambassadors, Prem Dai and our master from Washington DC. Thank you, and just wanted to wish everybody very happy Dasai. Hopefully we can celebrate that next year in person. For now, just, happy Dasai and namaste to everybody. धन्यवाद बानाका पूर्व अध्यक्ष क्रिस घिमिरेज्यू। यसै गरी म यो भर्चुअल मिटिङ कारणले गर्दाखेरि हामीले केही अतिथिहरूलाई अगाडि र पछाडि गरिरहेका छौँ। यसमा पोर्टफोलियोमा तलमाथि भइरहेको छ, म क्षमा चाहन्छु। उहाँहरूले बुझ्नुहुन्छ भन्ने म पूर्ण आशा पनि लिएको छु। सकेसम्म समयलाई पाबन्दीलाई, अतिथिहरूको समयको पाबन्दीलाई हेरेर चाहिँ हामीले यो गरिरहेका छौँ। यसै गरी अब छोटो आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि बानाका पूर्व अध्यक्ष विजय श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार, थ्याङ्क यू महासचिवज्यू। यस कार्यक्रमका अध्यक्ष हाम्रो बाना अध्यक्ष सुबोध विलास पन्तज्यू, महामहिम राजदूत ज्यू र हाम्रो महामहिम अभिटानिक महावाणीज्यू प्रेम राजाज्यू लगायत distinguished guests, those who don't understand in Nepali, thank you for your
participating in this program, all the senators, delegates र हाम्रो विभिन्न सङ्घ संस्थाका अध्यक्ष आज मैले देखिरहेको छु हाम्रो ANA को अध्यक्षज्यू पनि आउनुभएको छ र सम्पूर्ण विभिन्न सङ्घ संस्थाको अध्यक्ष लगायतले सम्पूर्णलाई म सबभन्दा पहिला विजयदशमी र तिहार लगायत हाम्रो नेपाल सम्मत छठको सबैको एकमुष्ट म शुभकामना दिन चाहन्छु। थ्याङ्क यू बाना हैन, बानाले अब यस्तो किसिमको अवस्थामा पनि यो प्रोग्राम गरिरहेको, अब हामी भेटघाटै भएको जस्तो प्रोग्राम भइरहेको थियो। अल वी आर पार्टिसिपेटिङ हैन, सबै पूर्व अध्यक्षज्यूहरूलाई पनि थ्याङ्क यू फर पार्टिसिपेटिङ। सबै हुनुहुन्छ। बानाले जुन किसिमले यस्तो कोभिडको टाइममा पनि सम्पूर्ण नेपाली कम्युनिटीलाई जुन हिसाबले हरेक क्षेत्रमा सहयोग गर्नुभएकोमा एज ए अध्यक्ष लगायत बानाका सम्पूर्ण टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। यो क्रुसियल टाइममा तपाईहरुले गर्नुभएको यो जुन नेपाली कम्युनिटीको सहयोग कसैले पनि बिर्सिने छैन। यसमा तपाईहरु सधैँभरि अगाडि बढोस्। अल वी आर टुगेदर विथ यु। त्यसको लागि र सधैँभरि म भन्न चाहन्छु हरेक सामाजिक काममा गरिआएको व्यक्तिहरूलाई सबैले प्रशंसा गर्नु पनि पर्छ, गरेको पनि छ। जहिले पनि हामी एउटै समाज, एउटै सिङ्गो समाज, एउटा दाजुभाइ दिदीबहिनीहरू जस्तो रहन पाओस्। सबैलाई यो भगवान अहिले भगवती माताले यो सबै हामी एकै नेपाली, एकै दाजुभाइ, एकै संस्था भन्ने कुराहरू सबैको मनमा रहोस्। कसैलाई पनि कसैले चाहिने केही पनि यस्तो नचाहिने कुराहरूलाई एउटा कसैको मनमा नआओस् भनेर शुभकामना सहित थ्याङ्क यू बाना, थ्याङ्क यू सबै नेपाली कमिटी, थ्याङ्क यू भेरी मच। धन्यवाद बानाका पूर्व अध्यक्ष विजय श्रेष्ठज्यू। म फेरि पनि जानकारी गराउन चाहन्छु बानाको अफिसियल पेजबाट यो नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, छठ र नेपाल सम्मत 2077 को हामी शुभकामना आदान प्रदान कार्यक्रममा छौँ र आजको यो हाम्रो कार्यक्रम बानाको अफिसियल पेजबाट डीसी नेपालको, ई नेप्लिजको, नेपाल कुञ्ज, नेप्लिज डायस्पोरा, बीआरटी नेपाल, सबल नेपाल लगायत विभिन्न अनलाइन मिडियाहरूबाट चाहिँ लाइभ प्रसारण भइरहेको छ। हामी त्यही अनुसार कार्यक्रम लामो नगरिकन विषय केन्द्रित रहेर काम गरिरहेका छौँ। यसै गरी अब आफ्नो छोटो मन्तव्य बानाको विषयमा उहाँले नियमित रूपमा बानालाई सहयोग पनि गर्दै आउनुभएको छ। शुभकामना मन्तव्य सहित छोटो आफ्ना कुराहरू राखिदिनका लागि PDRC का CEO, CSI का PDRC का CEO हाम्रा बानाका विभागीय प्रमुख भीम विक सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू, नमस्कार। र आजका यस शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि महामहिम राजदूत श्री अर्जुन कुमार कार्कीज्यू, विशेष अतिथिको रूपमा महावाणिज्य दूत श्री प्रेम राजा महतज्यू, बानाका कार्य समिति सदस्यज्यूहरू, ट्रस्टीज्यूहरू, विभिन्न पास्ट प्रेसिडेन्टहरू बानाका, त्यसपछि विभिन्न संस्थाका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, साथै देश विदेशमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा यो 2077 साल 10 छठ नेपाल सम्बतको शुभ उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो विषम परिस्थितिमा, कोरोनाको विशेष परिस्थितिमा बानाले जुन खालको भर्चुअल मिटिङद्वारा पनि सबै नेपालीहरूलाई एक ठाउँमा ल्याउने कोसिस गर्यो, यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैलाई अवगतै छ बानाले अहिले अमेरिकामा बाल्टिमोरमा मात्रै नभएर अमेरिकामा पनि एउटा मानवीय सहयोगको लागि अग्रसर कम्युनिटी अर्गनाइजेसनको रूपमा एस्टाब्लिस गरेको छ। यसलाई सबैले देखेकै कुरा हो र यसलाई कसैले पनि नजरअन्दाज गर्न मिल्दैन। आफ्नो ज्यानको बाजी लगाएर यो टिम अगाडि यो अप्ठ्यारो परेको बेला, पछि त सबै आयो, तर जुन बेला अप्ठ्यारो अवस्था थियो त्यो बेला चाहिँ लाइफलाई नै च्यालेन्ज गरेर जुन किसिमले बानाको टिमले विभिन्न समितिहरू बनायो, डाक्टरको लागि चाहिँ डाक्टर्सहरूको टिम बनाइदिएको छ, जसले गर्दा उहाँहरूको प्रिस्क्रिप्सनदेखि लिएर अप्ठ्यारोको अवस्थामा जुन काम गरेको छ, योभन्दा मानवीय र सामाजिक कार्यहरू कुनै पनि हुन सक्दैन। यो सबैले चाहिँ बुझ्नुपर्ने सामाजिक सेवा र समाजमा चाहिँ हामीले संस्थागत कसरी काम गर्नु भन्ने एउटा उदाहरणीय कार्य हो। त्यस्तै गरिकन हामी अनइम्प्लोइमेन्टदेखि लिएर स्मल बिजनेसदेखि लिएर एकदमै टिमलाई एक्सपर्टको रूपमा हामीले काम गरेको छ। त्यस्तै गरेर जुन किसिमले PPA को लागि, फुडको लागि, विद्यार्थीको सहयोग गरेको छ, बानाले यसरी सम्पूर्ण संस्थागत सम्पूर्ण नेपालीहरूलाई
जुन आफूले गर्न सक्ने सहयोगको हदैसम्म एउटा मानवीय सेवा गरेको हुनाले यसको प्रशंसा हामी सबैले गर्नुपर्छ। र जहाँसम्म अहिले जुन यो बडा दसैँ जुन एउटा महान पर्वको रूपमा हामीले सेलिब्रेसन गर्ने, जुन नेपालको कला संस्कृति भाषालाई यसको प्रोटेक्सन प्रमोसन कसरी गर्ने भन्ने यो एउटा चाहिँ नि उदाहरणीय कार्य हो, जसमा चाहिँ हामी सबै संस्थाले, सबै नेपालीले डायस्पोरामा बसेर आफ्नो देशको कला संस्कृति आइडेन्टिटी यसको पहिचानलाई कसरी अगाडि लैजान सक्छौँ भन्ने यस्तो दिनले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यो भित्र पनि अहिले मैले यहाँलाई एउटा चाहिँ नि हाम्रो यहाँ चाहिँ नि प्रमुख अतिथिको रूपमा हुनुहुन्छ। अहिले जुन धर्मको नाममा अहिले जुन चाहिँ नि दसैँ बहिष्कारका कुराहरू पनि आछ, यो बाहिरको कुरा होइन, तर मैले यसैलाई रिलेट मात्रै गर्न खोजेको हो। र यस्तो अवस्थामा अब हामी सबैले डायस्पोरामा भएको नराम्रा कुराहरूलाई त्यागेर राम्रा कुराहरूलाई चाहिँ नि धर्मको अथवा हामीले जुन एउटा संस्कृति हिन्दू संस्कृतिलाई चाहिँ कसरी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो पहिचान गर्न सक्छौँ त्यो लेभलमा हामी जानुपर्छ। र यसको लागि नराम्रो कुरालाई त्याग्दै राम्रो कुरा अगाडि आओस्, सबैले पोजिटिभ सकारात्मक सोचको विकास होस्। यो चाहिँ नि बडा दसैँले हामी सबैमा एउटा सकारात्मक सोच लिएर हामी एक परिवार भातृत्व एउटा चाहिँ नि हामी एक भएर अगाडि बढ्न सक्छौँ। फुटेर भन्दा पनि हामी जुटेर एउटा परिवारको रूपमा अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालीहरू एक भएर अगाडि बढ्छन् र नेपालको पहिचान, आफ्नो पहिचान र भोलि यो जुनसुकै ठाउँमा गए पनि आफ्नो पहिचानलाई अगाडि बढाएर एउटा राम्रो कुरालाई चाहिँ प्रतिस्थापन गराउनेछन् भन्ने आशा व्यक्त गर्दै र यो विजया दशमीले सम्पूर्णमा चाहिँ नि एउटा भाइचाराको सम्बन्ध अगाडि बढोस्। अझै यो कोरोनाको कारणले गर्दाखेरि हामी त्यति फिजिकल मिटिङ नहुन सके तापनि हामीले चाहिँ नि अझै पनि हामीले सिरियस हुनुपर्ने अवस्था छ, किनभने दिनको दिन कोरोनाको सङ्क्रमण बढिराखेको छ। दसैँ भन्नाले पनि सबै मान्छे एक ग्यादरिङ हुनुभन्दा पनि आफ्नो स्वास्थ्यलाई पनि सेफ गरेर अरूलाई पनि सेफ होस् भन्ने आफ्नो भनाइ राख्दै र अन्तमा पुनः दसैँको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। यसै धन्यवाद पिडिआरसीका सिइओ तथा बानाका विभागीय प्रमुख हाम्रो भीम विक सर, यहाँले चाहिँ म फेरि पनि यही मञ्चबाट विशेष आभार व्यक्त गर्न चाहन्छु बानाको तर्फबाट। उहाँले जुन किसिमबाट अनइम्प्लोइमेन्टलाई जसरी सहयोग गर्नुभएको छ, अनइम्प्लोइमेन्टमा पनि सहयोग गर्नुभयो, तर उहाँले विशेष समय दिएर 24 आवरै समय दिएर गर्नुभएको छ। उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। सम्बोधनको लागि शुभकामना, धन्यवाद भीम सर। यसै गरी अब शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि हाम्रा आजका प्रमुख अतिथि, समयको पाबन्दीले गर्दा प्रमुख अतिथि यस अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कार्कीज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। नमस्कार, म बानालाई तपाईहरुले यो नेपाली महान चाड दसैँ तिहारको उपलक्ष्यमा आयोजना गर्नुभएको यो शुभकामना आदान प्रदान कार्यक्रममा निमन्त्रणा गर्नुभएकोमा यहाँलाई म धन्यवाद दिन चाहन्छु। बानाले ज्यादै महत्त्वपूर्ण भूमिका खास गरी नेपाली समुदायको बीचमा निभाएको छ। हामी चाडपर्वहरूमा मात्र नभएर नेपाली समुदायहरूको बीचमा नेपालको आर्थिक सामाजिक समृद्धिको लागि, नेपालीको पहिचान उन्नति र प्रगतिको लागि यहाँहरूले जुन भूमिका निर्वाह गर्दै आउनुभएको छ, यो बडा दसैँ तिहारको उपलक्ष्यमा यहाँहरूको यस अभियानमा अझ बढी सक्रिय भएर नेपाल र नेपालीको हितको निम्ति लागि पर्न यहाँहरूलाई प्रेरणा मिल्नेछ भन्ने मैले आशा लिएको छु। यहाँहरूलाई म के पनि भन्न चाहूँ भने, म अमेरिकाको राजदूत भएर आउने बित्तिकै सबैभन्दा पहिला मसँग सम्पर्क भएको संस्थामध्ये बाना पनि एउटा पर्छ र यहाँहरूको जुन भूमिका छ त्यो भूमिकाले सिङ्गो अमेरिकामा नेपालीको
पहिचानलाई महत्त्वपूर्ण बनाएको छ। यसका निम्ति म बानाका संस्थापकहरू र पूर्व अध्यक्षज्यूहरू, वर्तमान अध्यक्ष तथा पदाधिकारीज्यूहरू, हाम्रो नेपाली दूतावाससँग सम्बन्धित महावाणिज्य दूत प्रेमराजा महज्यू लगायत एनआरएनका अगुवा साथीहरू सबै मिलेर यो बानाको उन्नति प्रगतिमा लागि पर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो चाहिँ स्टेट रिप्रेजेन्टेटिभ ह्यारी भण्डारीज्यूले जुन बानालाई सहयोग गर्नुभएको छ त्यसको बारेमा पनि म जानकार छु र म ह्यारी भण्डारीजीलाई पनि उहाँको यो महत्त्वपूर्ण भूमिका खास गरी बानालाई प्रमोट गर्नका निम्ति उहाँले खेल्नुभएको भूमिकाको निम्ति पनि म धन्यवाद दिन चाहन्छु। र यति भन्दै यस क्षेत्रमा रहनुभएका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू जसले नेपालीहरूको पहिचान र नेपालीहरूका समस्यासँग सम्बन्धित विषयहरूमा आफूलाई गोलबन्द गरेर नेपालीलाई साथ दिनका निम्ति नेपालीहरूकै रूपमा यहाँहरू जसरी सङ्गठित हुनुभएको छ त्यसले हामी सम्पूर्ण नेपालीहरूको शिर उच्च बनाएको छ भन्ने मलाई लागेको छ। र म यसका निम्ति पनि र यहाँहरूले जुन दूतावाससँग मेरो कार्यकालमा गर्नुभएको सहकार्य र सहयोगको निम्ति पनि म हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट, नेपाल सरकारको तर्फबाट र दूतावास परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु म। र यति भन्दै यहाँहरूलाई म के भन्न चाहूँ भने हामी चाहिँ यहाँहरूसँग काम गर्दाखेरि हामीले धेरै कुराहरू सिक्यौँ र यहाँहरूले व्यक्तिगत रूपमा पनि मलाई धेरै कुराहरू सिकाउनु भयो। हामीले सहकार्य गर्दाखेरि एकअर्कासँग सिक्ने, एकअर्कालाई साथ दिने, एकअर्कालाई हौसला बढाउने कामहरू गऱ्यौँ भन्ने मलाई लागेको छ। र म यहाँहरूलाई अन्तमा के भन्न चाहन्छु भने मेरो राजदूतको कार्यकाल चाँडै नै समाप्त भइरहेको छ र अर्को मेरो सक्सेसरको रूपमा हाम्रो पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा ज्यादै सक्षम र एउटा उच्च स्तरमा जिम्मेवारी निर्वाह गर्नुभएका हाम्रो आदरणीय मित्र, तपाईँहरूले खास गरी बानाको कार्यक्रममा पनि उहाँ अर्थमन्त्रीको रूपमा आएर भाग लिइसक्नु भएको व्यक्तित्व यहाँ राजदूत भएर आउँदै हुनुहुन्छ चाँडै नै। उहाँलाई पनि यहाँहरूले मलाई जस्तै साथ दिनुहुनेछ र उहाँले पनि तपाईँहरूलाई साथ दिनुहुनेछ भन्ने कुरामा म आश्वस्त पार्दै पुनः एकपटक बडा दसैँको उपलक्ष्यमा, दीपावलीको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा हार्दिक अभिवादन गर्दै शुभकामना व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद डाक्टर अर्जुन कार्कीज्यू। नेपालका लागि नेपाली राजदूत, विशेष आभार समयको लागि, प्रमुख अतिथि भएर हामीलाई समय दिनुभयो। अवश्य पनि यहाँको कार्यकाल सकिँदैछ, यहाँको कार्यकाल पूर्ण रूपमा सफल भयो भन्ने हाम्रो पनि अपेक्षा छ। पक्कै पनि नेपालीहरूलाई परेका अप्ठ्यारोहरूमा यहाँले सहयोग गर्नुभएको छ। हामीसँग पनि बानासँग पनि हरेक कार्यक्रममा यहाँको दूतावासको पूर्ण सहयोग हामीलाई मिलेको छ। हामी प्रत्येक कार्यक्रममा जुन हामीले निमन्त्रणा गर्छौँ सहर्ष स्वीकार गरी समय पनि दिनुभएको छ। विशेष आभार व्यक्त गर्न चाहन्छु यसको लागि। अब विदाई भएर सायद छोटो समयमै नेपाल फर्किँदै हुनुहुन्छ। यहाँलाई शुभकामना। धन्यवाद प्रमुख अतिथि एम्बेसडर डाक्टर अर्जुन कार्कीज्यू। यसै गरी अब हामी छोटो शुभकामना मन्तव्यकै लागि हामीलाई यो कोभिडको समयमा पूर्ण रूपमा सहयोग गर्दै विद्यार्थीहरूलाई राहत वितरण कार्यक्रममा पनि यहाँले राम्रो कोर्डिनेट गर्नुभएको थियो, कोर्डिनेट गरिराख्नु भएको पनि छ। एउटा व्यक्तित्व, हाम्रो बानालाई माया गर्ने व्यक्तित्व सूर्य तिमिल सेनाज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। सूर्य तिमिल सेनाज्यू हुनुहुन्छ? उहाँ म्युटमा हुनुहुन्छ। हुन त अनलाइनमा देखिरहेको छु, उहाँलाई फेरि पनि पछि जोड्नेछु, हामी धेरै समय लिँदैनौँ। अब छोटो शुभकामना मन्तव्यकै लागि म संस्थाको तर्फबाट
सुदूरपश्चिम समाजका अध्यक्ष दमन विक्रम शाहज्यूलाई म अनुरोध गर्दछु शुभकामना मन्तव्यको लागि। नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूलाई। बानाले सञ्चालन गरेको यस विजयादशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बतको चाहिने शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी हुन पाएकोमा आफूलाई गौरवान्वित महसुस पनि गरिरहेको छु। र सर्वप्रथम म यस अप्ठ्यारो अवस्थामा पनि भर्चुअल मिटिङ मार्फत शुभकामना आदान प्रदान कार्यक्रम सञ्चालन गर्नुभएकोमा सम्पूर्ण बाना टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली महानुभावहरू र नेपालमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विजयादशमी, दीपावली, छठ तथा नेपाल सम्बतको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यसरी चाहिँ यो मिटिङमा सुदूरपश्चिम नेपाली समाज मेरील्यान्ड बाल्टिमोरको तर्फबाट सहभागी हुने मौका दिनुभएकोमा पुनः धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद सुदूरपश्चिम समाजका अध्यक्ष तथा बानाका विभागीय प्रमुख दमन विक्रम शाहज्यू। यसै गरी छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि पत्रकार तथा यो कलाकारहरूको संस्था इनासका अध्यक्ष सृजन ताम्रकारज्यूलाई म अनुरोध गर्न चाहन्छु। नमस्कार सम्पूर्ण आजका अतिथिजनहरू, मेरा परिवारजनहरू, सम्पूर्ण मेरा प्यारा अग्रज व्यक्तित्वहरू, आज जति पनि यहाँ उपस्थित हुनुहुन्छ र अनलाइनको मार्फतबाट जतिजनाले हामीलाई हेरिराख्नु भएको छ, सम्पूर्णलाई यो विजयादशमी तथा आउँदै गरेको तिहार, छठ र हाम्रो नेपाल सम्बतको मेरो तर्फबाट र संस्थाको तर्फबाट, हामी अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासको तर्फबाट, सम्पूर्ण कलाकारहरूको तर्फबाट यहाँहरूको उत्तरोत्तर प्रगति, सुस्वास्थ्यको र अहिलेको परिस्थितिमा चाहिँ हामीले जुन एउटा हाम्रो सम्बन्धहरू अलिकति चिसिएको, अलिकति टाढा भएको हामीले महसुस गरिरहेका छौँ, त्यसलाई हामी कहिले पनि टाढा हुन नदिउँ। यसरी भए पनि एउटा जुन बानाले आज अर्गनाइज गरेर सम्पूर्ण बाल्टिमोरवासी हामी नेपाली जनहरूसँग एउटा जोडिने, अनलाइनकै मार्फतबाट जोडिने र आफ्नो सन्देश, आफ्नो आशीर्वाद, आफ्नो शुभकामना व्यक्त गर्ने एउटा मौका दिनुभएको छ। त्यसको लागि बानालाई धन्यवाद दिँदै सम्पूर्णमा फेरि पनि विजयादशमी तथा दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र बानाको यो सामाजिक अभियानहरू यसरी नै प्रभावशाली हुँदै जाओस् र आउने दिनहरूमा पनि सामाजिक अभियानहरूमा, सामाजिक मुद्दाहरूमा बाना पहिलो भएर चाहिँ अगाडि बढिरहोस् र त्यसमा हामी हरेक तर्फबाट चाहिँ हामीले सहयोग र साथ दिन सकौँ, यही भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। तपाईँलाई फेरि पनि शुभकामना। हस्, धन्यवाद कलाकारहरूको संस्थाका अध्यक्ष सृजन ताम्रकारज्यू। यसै गरी अब आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म समयको पाबन्दीले गर्दाखेरि भनिरहेको छु, तलमाथि भएको छ पोर्टफोलियो, कृपया यसलाई बुझिदिनु हुनेछ भन्ने म पूर्ण आशा लिएको छु। र साथसाथै हामी विभिन्न बाना लगायत विभिन्न अनलाइन पेजहरूको लाइभ 6-7वटा अनलाइन पेजबाट एकसाथ लाइभमा पनि छौँ, म जानकारी पनि गराउन चाहन्छु। तसर्थ अब छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि यस क्षेत्रका डेलिगेट नेपाली डेलिगेट भन्न रुचाउँछु। म नेपाली हाम्रा हेरी भण्डारीज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू किरणजी। सर्वप्रथम त नेपालीहरूको महान पर्व शुभ विजयादशमीको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बाबा दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। It's my honor to serve you as one of your district delegates, and I look forward to working with all of you to help serve the needs of our community. तपाईहरुले जुन बानाले राम्रो काम गरिरहेछ, जुन कुरा छर्लङ्ग छ शुभजीको लिडरशिपमा एकदम राम्रो काम भइरहेछ। So I'm committed to help our community and thank you. Stay safe and keep up the good work. Thank you. धन्यवाद। यस क्षेत्रका डेलिगेट हेरी भण्डारीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। छोटो शुभकामना
मन्तव्यको लागि। यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि एनआरएन मेरिल्यान्ड च्याप्टरका अध्यक्ष डोलनाथ घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। म्युट छ है। एक मिनट है, मेरो यो उसले ओके। धन्यवाद महासचिवज्यू। आज यो बानाले चाहिँ आयोजना गरेको यस कार्यक्रमका सभापतिज्यू, यो भर्चुअल कार्यक्रममा जोडिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आदरणीय सम्पूर्ण मैले मान्नुपर्ने व्यक्तित्वज्यूहरूमा सर्वप्रथम म विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा आज आइतबारको दिन यसरी दिनमा बानाले यो सबैलाई भेटघाट गराउने र हाम्रो नजिकै आएको दशैंको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने मौका प्रदान गर्नुभयो। त्यसको लागि म हाम्रो महासचिवज्यू, हाम्रो अध्यक्षज्यू सुबोध पन्तज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथीहरू, यही नै छ। अब यो विजयादशमीले हामी सबैलाई अझ धेरै अगाडि बढ्ने र यो कोरोनाको महामारीबाट हामीलाई चाँडै नै मुक्त गर्ने एउटा बाटो दियोस्, यही नै प्रार्थना गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार, जय नेपाल। धन्यवाद एनआरएन मेरिल्यान्ड च्याप्टरका अध्यक्ष डोलनाथ घिमिरेज्यू। सबैले छोटो, मैले त्यही अनुसार विषय केन्द्रित रहेरै चाहिँ भनिरहेको छु, यही अनुसार यहाँले गरिदिनु भएको छ। म विशेष आभार व्यक्त गर्न चाहन्छु। अब आफ्नो छोटो मन्तव्यको लागि WNO का अध्यक्ष सृजन श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद किरणज्यू र यहाँ उपस्थित सबै डिस्टिङ्गेस गेस्ट, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनीहरू, गुड आफ्टरनुन। अनि सर्वप्रथम आज यो भइराखेको कार्यक्रम हाम्रो ग्रिटिङ्स एक्सचेन्ज गर्ने, दसैँ तिहार छठ पर्व र हाम्रो मौलिक सम्बत नेपाल सम्बत 1141 को उपलक्ष्यमा यहाँहरू सबैलाई धेरै धेरै हार्दिक शुभकामना दिन चाहन्छु। यो कार्यक्रम एकदमै राम्रो भइरहेको छ। इभन इन द मिडल अफ दिस ग्लोबल पेन्डेमिक तपाईहरुले यो भर्चुअल प्रोग्राम गर्नुभयो। यसले चाहिँ हाम्रो यहाँ बाल्टिमोरमा मात्रै भएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू वर्ल्ड वाइड नै हामीले यसलाई कनेक्ट गर्ने मौका तपाईहरुले प्रदान गर्नुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुबोधज्यू, बानाका सबै टिम साथका साथीहरू सबैलाई चाहिँ म फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई यो दुई शब्द बोल्ने मौका दिनुभएकोमा फेरि पनि एकचोटि वर्ल्ड नेवा अर्गनाइजेसनको तर्फबाट तपाईहरु यो विश्वभरि यहाँ उपस्थित र विश्वभरि लाइभ हेरिराख्नुभएका सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै यो महान चाड बडा दशैं, दीपावली, छठ पर्व र नेपाल सम्बतको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु। सेफली मनाउनु होला। यसपालि हाम्रो यो कोभिडले गर्दा मनाउने तरिका अलिकति पहिलाभन्दा फरकै छ। आफू घर-घरमा बसेर मनाउन सकिन्छ हैन, जसरी सक्यो त्यसरी मनाउनुस्, रमाइलो गर्नुस्। बी सेफ, बी केयरफुल, बी सेफ। थ्यांक यू भेरी मच। धन्यवाद शुभकामना मन्तव्यको लागि WNO का अध्यक्ष सृजन श्रेष्ठज्यू। यसै गरी आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि NRN का उपाध्यक्ष हाम्रा ट्रस्टी सदस्य कृष्णजी बी पन्तज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर, थ्यांक यू महासचिवज्यू। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि राजदूत डाक्टर अर्जुन कार्कीज्यू, विशेष अतिथि महावाणिज्यज्यू, NRN ICC का उपाध्यक्षज्यू, डेलिगेट ह्यारी भण्डारीज्यू, सम्पूर्ण सङ्घ संस्था साथै बानाका अध्यक्षज्यू र सम्पूर्ण सङ्घ संस्थाका प्रमुखज्यूहरू, सङ्घ संस्थामा आबद्ध साथीहरूलाई मेरो नमस्कार छ।
र आज जुन यस पेन्डामिकमा विश्वमा नै एक किसिमको चाहिँ त्रासदीपूर्ण वातावरण रहेको अवस्थामा यहाँहरूले भर्चुअली जुन कार्यक्रमको आयोजना गर्नुभयो, यसको लागि म बानाका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र बानाले पटक पटक गर्दै आएको कामको पनि सराहना गर्न चाहन्छु। र यसै सन्दर्भमा अहिले चलिरहेको पेन्डामिकमा यहाँहरूले जुन किसिमबाट विभिन्न तरिकाबाट स्वास्थ्य सहयोग भनौँ अथवा चाहिँ नै अनइम्प्लोइमेन्टका कुराहरू लगायतका विषयहरूमा यहाँहरूले जुन किसिमको एग्रेसिभ कामहरू गर्नुभएको छ र हाम्रो समुदायलाई जोड्ने काम गर्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र आज जुन किसिमले हामी फिजिकल्ली दसैँ तिहार मनाउँदै आएको सन्दर्भमा अहिले जुन किसिमको महामारी छ, यसलाई मध्यनजर गर्दै भर्चुअली पनि यहाँहरूले हामी सम्पूर्ण नेपाली सङ्घ संस्थाहरू र नेपालीहरूलाई जोड्ने किसिमको कामहरू गर्नुभयो, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र अन्तमा अब चाडपर्वहरू नजिक आइरहेका छन् र हामी निकै सावधानीपूर्वक चाडपर्व मनाउँ र विशेष गरिकन हामी आफ्ना सिनियर सिटिजनहरू, हाम्रा बुवा आमा, हजुरबा हजुरआमाको छेउमा चाहिँ नि गएर टिका लगाउने अथवा सँगै बस्ने समय नरहेको हुनाले त्यसलाई पनि यहाँहरूले मध्यनजर गर्नु होला। टाढैबाट आशीर्वाद थापौँ। अहिले यही भर्चुअल जुमबाट पनि टिका लगाउने अथवा चाहिँ नि त्यहीँबाट नै आशीर्वाद थाप्ने र यो समस्या समाधान भइसकेपछि फेरि हामी अर्को वर्ष हामीले मनाउँदै आएको चाडपर्वलाई त्यसरी नै जसरी मनाउँदै गरेका छौँ रमाइलो तरिकाले फिजिकल्ली भेटेर मनाउने दिनहरू पनि नजिकै छ र आउनेछ भन्ने आशा रहेको छ। र अन्तमा सम्पूर्ण साथीहरूलाई एनआरएनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विजयदशमी, दीपावली र छठ पर्वको शुभकामना दिँदै अन्तमा यस कार्यक्रम यो चाडपर्वलाई सेलिब्रेट गर्ने, भर्चुअली सेलिब्रेट गर्ने कार्यक्रमको आयोजना गर्नुभएको हुनाले यस कार्यक्रममा मलाई मेरो उपस्थिति र हामी सम्पूर्ण नेपाली सङ्घ संस्थाका साथीहरूलाई एकै ठाउँमा ल्याउनको लागि जुन किसिमको कार्यक्रम गर्नुभयो, यहाँहरूलाई फेरि पुनः एकपटक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। थ्याङ्क यू, धन्यवाद र ह्याप्पी दसैँ। थ्याङ्क यू। धन्यवाद कृष्णजी पन्तज्यू, एनआरएनका उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद छोटो शुभकामना मन्तव्यको लागि। यसै गरी छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि एएनएका अध्यक्ष खगेन्द्र अधिकारीज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँ बानाको ट्रस्टी सदस्य पनि हुनुहुन्छ। खगेन्द्र अधिकारीज्यू। नमस्कार, गुड आफ्टरनुन एभ्रिबडी। प्रमुख अतिथि महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यू, यस कार्यक्रमका अध्यक्ष बाना अध्यक्ष सुबोध विलास पन्तज्यू, महावाणिज्य दूत प्रेमराजा महज्यू, डेलिगेट ह्यारी भण्डारीज्यू लगायत सबै सङ्घ संस्था, पत्रकार, आदरणीय व्यक्तित्वहरूमा म मेरो आफ्नो तर्फबाट र संस्थाको तर्फबाट तपाईँहरूलाई चाहिँ म हार्दिक चाहिँ के भनेदेखि यो दसैँको शुभकामना व्यक्त गर्दछु। दसैँ हामीले नवरात्र भनेर शक्तिपीठहरूको पूजाआजा गरेर 9 दिनसम्म मनाउने गर्छौँ। त्यसमा घट स्थापना हिजो नै सकिसकेको छ। हामी चाहिँ त्यसपछि फुलपाती बढाइ भन्छौँ, हामी नवमी भन्छौँ, त्यसपछि विजयादशमी अनि कोजाग्रत पूर्णिया गरेर दसैँ सिद्ध्याउँछौँ। त्यसमा हामीले महाकाली, महालक्ष्मी, महासरस्वतीको पूजा आजा गर्ने हाम्रो चलन हो। मान्यजनहरूबाट टीका ग्रहण गरेर यो चाहिँ दसैँ हामीहरूले सेलिब्रेसन गर्ने हाम्रो प्रचलन हो। यसलाई एउटा हिन्दू सिभिलाइजेसन, नेपाली एउटा सिभिलाइजेसनको प्रतीकको रूपमा संसारभरि मानिने गरिन्छ। यहाँ चाहिँ असत्यमाथि सत्यको विजय भएको दिन र आसुरीय शक्तिहरूमाथि चाहिँ एउटा दैवी शक्तिको विजय भएको दिनको रूपमा हामीहरूले यसलाई चाहिँ हाम्रो सभ्यतामाथिको अत्याचारमाथि चाहिँ के भनेदेखि विजय गरेर हामीले यसलाई चाहिँ एउटा सभ्यतामाथिको पुनर्जागरण गरेको दिनको रूपमा सम्झिने गर्छौँ। यो सबैजनालाई चाहिँ के भनेदेखि ज्ञात भएकै कुरा हो। अहिले कोभिड-19 को यस्तो विकराल महामारीमा हामीहरूले के भनेदेखि त्यति बेला दैवी शक्तिको चाहिँ के भनेदेखि विरुद्धमा हामीहरू चाहिँ के भनेदेखि आसुर शक्तिको विरुद्धमा दैवी शक्तिहरूलाई विजय गर्न लडेका थियौँ भने अहिले हामीले दसैँ मनाउँदै गर्दा कोरोनाको विरुद्धमा लड्नु परिरहेको छ र हामी सबै सुरक्षित छौँ र सचेत छौँ भन्ने मलाई लागेको छ।
र हामीहरूले यो वर्ष 2077 विक्रम सम्वतको दसैँ संसारभरि अल ओभर द वर्ल्डमा रहनुभएका सबै नेपाली हिन्दू अनि अरू सबै चाहिँ के नेपाली भाषी साथीभाइहरूले सुरक्षित भएर मनाउनु होला। आन्तरिक रूपमा इन्टर्नल चाहिँ घरभित्र बसेर साथीभाइहरूसँग जोडिने कोसिस गरेर यस्तै भर्चुअल प्रविधिको माध्यमबाट दसैँ सेलिब्रेसन गऱ्यौँ। जिन्दगी जोग्य भने अरू कुराहरू जोगाउन सकिन्छ, जिन्दगी नै रहेन भने अरू कुरा जोगिँदैन भन्ने कुरो हामीहरूले राम्रो गरी बुझेका छौँ। यसैले हामीहरूले के भनेदेखि यो दसैँलाई नेपालमा पनि हाम्रो परम्परा अनुसार राष्ट्रपति, प्रधानमन्त्री, अरू विभिन्न प्रोटोकलका मानिसहरूले टीका लगाइदिएर पनि मनाउने गरेको प्रचलन थियो। यस वर्ष त्यो नगर्न खोजिरहनु भएको छ भन्ने मैले समाचार माध्यमबाट सुनेको छु, तपाईँहरूले पनि सुन्नु भएको होला। त्यो भनेको एउटा सुरक्षित रहने यो विकराल परिस्थितिको जुन सुरक्षामाथिको प्रश्नलाई लिएर चाहिँ सुरु गरिएको स्थिति हो र हामी सुरक्षित रहौँ र हामीहरूले चाहिँ के भनेदेखि सकेसम्म रमाइलो गऱ्यौँ, आत्तिनु हुँदैन। हामीहरूले चाहिँ के भनेदेखि त्यो बेलाका आसुरहरूलाई चाहिँ दैवी चाहिँ एउटा मानवीय शक्तिहरूले चाहिँ के भनेदेखि चाहिँ उनीहरूलाई परास्त गरेर आएका रहेछौँ भने कोरोनालाई पनि हामीलाई आत्मबल बढाएर परास्त गर्नतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ र समय अनुसार हामीहरूले यसलाई चाहिँ नयाँ लुगा लगाएर चाहिँ भनेर भनिने गरेको थियो नि, के अरे चाहिँ दसैँमा नयाँ लुगा लगाउनु पर्छ, बच्चा बच्चीहरूलाई खुसी पार्नुपर्छ, यस्ता कुराहरू हाम्रा प्रचलनभित्र पर्छन्। यो वर्ष तपाईँहरूलाई मास्क लगाएर के भनेदेखि सुरक्षित रहेर फिजिकल डिस्टेन्स, सोसियल डिस्टेन्स राखेर दसैँ मनाइदिनु होला भनेर म मेरो आफ्नो संस्था एसोसिएसन अफ नेप्लिज इन अमेरिका एएनएको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट तपाईँहरूलाई संसारभरि रहनुभएका सबै चाहिँ के भनेदेखि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक यो विजया दशमी बडा दसैँको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बानाले चाहिँ के भनेदेखि आजसम्म पुर्याइ आएको एउटा चाहिँ जुन एउटा सामाजिक चाहिँ के भनेदेखि सेवालाई उच्च प्रशंसाको रूपमा लिँदै तपाईँहरूले यसरी चाहिँ दसैँ भर्चुअल रूपमा भए पनि चाहिँ एउटा शुभकामना आदान प्रदान गर्ने मौका प्रदान गरिदिनु भएर हामीहरूलाई जोड दिने जुन एउटा अवसर प्रदान गरिदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद भन्दै पुनः म तपाईँहरूलाई हार्दिक चाहिँ के भनेदेखि मङ्गलमय शुभकामना दसैँको उपलक्ष्यमा भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। दुई शब्द बोल्न दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद भन्दछु। थ्याङ्क यू सो मच र सुरक्षित रहनुहोला, सचेत रहनुहोला र रमाइलो गरी दसैँ मनाउन हामी सबैले कोसिस गर्नुपर्छ भनेर भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्दछु। धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद बानाका ट्रस्टी सदस्य तथा एएनएका अध्यक्ष खगेन्द्र अधिकारीज्यू। अवश्य पनि यहाँले भने जस्तै गरी हामीले अलिकति सुरक्षित भएर पूर्ण रूपमा सुरक्षित भएर मात्रै यसपालिको दसैँ चाडपर्वहरू मनाऊ, यही नै हाम्रो सबैको लागि ठुलो हित हुनेछ, सतर्कता हुनेछ। विशेष आभार व्यक्त गर्न चाहन्छु खगेन्द्र सरप्रति। यसै गरी अब हामी मैले अघि पनि एनाउन्स गरिसकेको छु, भर्चुअल पनि भयो र समयको पाबन्दीले गर्दा अतिथिज्यूहरूलाई उहाँहरूको पोर्टफोलियो अनुसार मैले ल्यान सकिरहेको छैन, सकिनँ समयको पाबन्दी र उहाँहरूको अतिथिहरूको समयले गर्दाखेरि म यसमा क्षमा प्रार्थी पनि छु। यहाँले बुझ्नुहुन्छ भने पूर्ण आशा पनि लिएको छु। यसै गरी हाम्रो अब शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि बानाका ट्रस्टी सदस्य, पूर्व महासचिव र बानालाई डे वानदेखि नै हरेक चिजमा सहयोग गर्दै आउनुभएका, सल्लाह सुझाव दिँदै आउनुभएका व्यक्तित्व प्रभु ओएनयुएफ का अध्यक्ष केन्द्रीय अध्यक्ष प्रभु थापाज्यूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। बानाद्वारा आयोजित इस दसैं तिहार शुभकामना कार्यक्रम का अध्यक्षज्यू, प्रमुख अतिथि महामहिम डाक्टर अर्जुन कार्कीज्यू, यसै गरेर महावाणिज्य प्रेमराज महतज्यू, सिनेटर, डेलिगेट्स, काउन्सिलम्यान, हाम्रो उपमेयर किरण सिटौलाज्यू लगायत बानाका वर्तमान र पूर्व पदाधिकारीज्यूहरू, ट्रस्टी सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू लगायत संसारभरिबाट यो भर्चुअल शुभकामना कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा प्रवासी नेपाली मंच, प्रवासी नेपाली एकता मंच अमेरिका र यसको अध्यक्षको तर्फबाट आउँदै गरेको विजयदशमी, शुभ दीपावली लगायत सम्पूर्ण नेपाली चाडबाडहरूको यहाँहरू सबैलाई
हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा कोभिड-19 को यो महामारी अझै टुङ्गिएको छैन र हामी रहेको अमेरिका र मातृभूमि नेपाल दुवैतिर फेरि यसको गति बढिरहेको अवस्थामा हामी नेपालीहरूको महान चाड बडा दशैं जुन सुरु भइसकेको छ, यसलाई हामीले विगतका दशैंहरूभन्दा फरक हिसाबले मनाउनु पर्ने जुन परिस्थिति सिर्जना भएको छ, म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्छु। दशैंहरू अघिल्ला वर्षहरूमा पनि आउँथे र फेरि पनि आउँछन्, त्यसैले यसपालिको दशैंलाई हामीले सुरक्षित रहने र सबै एक आपसमा भेटघाट भन्दा पनि यस्तै भर्चुअल माध्यमबाट फोन टेलिफोनबाट आशीर्वाद लिने गरेर मनाउन सक्यौं भने हामी रह्यौं भने अर्को पटकको दशैं हर्षोल्लास साथ मनाउन सकिन्छ भन्ने विनम्र अनुरोध पनि गर्न चाहन्छु। खास गरेर बानाले यति बेला हामी स्ट्रिट फेस्टिभलमा रमाइरहेका हुन्थ्यौं विगतका वर्षहरूलाई हेर्दा, त्यो दिन अर्को वर्ष आउनेछ। यसपालि यसरी जुमको मार्फत पनि हामीलाई एक ठाउँमा ल्याएर एक आपसमा शुभकामना आदान प्रदान गर्ने जुन अवसर जुटाउनु भयो, यसको लागि बानालाई विशेष धन्यवाद सहित यो पर्वलाई, यो आउँदै गरेका चाडपर्वहरूलाई कोभिडको बीचमा सुरक्षित रहेर सबैले मनाउनु होला। जे जस्तो अवस्थामा छौं त्यसरी नै रमाउने हामीले वातावरण पनि सिर्जना गर्नुपर्छ। यिनै कुराहरू राख्दै म संसारभरि नै रहनुभएका र यो कार्यक्रम हेरिरहनुभएका र नहेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा पुनः आउँदै गरेको बडा दशैं, दीपावली लगायत सम्पूर्ण पर्वहरूको हार्दिक शुभकामना सहित आफ्नो बनाई यही अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार। धन्यवाद बानाका ट्रस्टी सदस्य तथा ONUF अमेरिकाका केन्द्रीय अध्यक्ष प्रभु थापाज्यू। यसै गरी अब आफ्नो शुभकामना मन्तव्य, छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि इन्डियन हेड सिटी का उपप्रमुख श्री किरण सिटौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद किरण भाइ। सर्वप्रथम honorable elected officials, respected appointed officials, the proud immigrant community, Nepalese, Bhutanese, and everybody else who is celebrating this happy Dasai festival. सम्पूर्णमा मेरो ज्वाजोलप्पा फ्याफुल्ला नमस्कार भन्ने म चाहिँ एउटा चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर यतिखेर म राजेन्द्र सेन्चुरी भाइ, हाम्रो नासाका अध्यक्ष, उहाँको मुटुको सफल शल्यक्रियापछि पूर्ण रूपमा शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। विजया दशमीको बारेमा हामीले एक अर्काले त कथा भनिरहनु पर्ने विशेष कारण छैन, तर भिक्ट्री अफ गुड ओभर इभल योपालि बुझ्न एकदम जरुरी छ। किन भन्दाखेरि यो अहिलेको अब हुन लागिरहेको यो विजया दशमीले हामी सबैलाई, सम्पूर्णलाई चाहिँ एउटा कलिङ गरेको छ। त्यो कलिङ भनेको गो भोट भन्ने हो र तपाईहरुलाई थाहा छ हाम्रो इमिग्रेन्ट कम्युनिटीको अवस्था अहिले के छ र यो इलेक्सन कति महत्त्वपूर्ण छ भन्ने कुरो हैन। त्यसैले दुर्गा माताले हामी सबैलाई, जसले हामी चाहिँ यो देशको नागरिक लिएका छौं, उहाँहरूलाई चाहिँ एउटा चाहिँ सुबुद्धि प्रदान गरी बाइडेन र कमला ह्यारिसकोलाई चाहिँ भोट गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु म। त्यसै गरेर यहाँ जो नेतृत्व हुनुहुन्छ तपाईहरु, हामी सबै किन यहाँ छौं भन्दाखेरि एउटा भलन्टियर भएका छौं। भलन्टियर एउटा चाहिँ हामी भित्रको स्पिरिट हो। दुर्गा माताले आगामी वर्षमा, यो वर्षमा यो जुन भलन्टियर स्पिरिट छ, यो चाहिँ नेपालको राजनीतिमा भन्दा पनि यहाँकै लोकल राजनीतिमा चाहिँ र यहाँकै लोकल कम्युनिटीमा चाहिँ बढी इन्भल्भ हुन चाहिँ दुर्गा माताले हामी सबैमा चाहिँ त्यो शक्ति प्रदान गरून् र हामीमा चाहिँ त्यो सुबुद्धि आओस् भनेर चाहिँ म प्रार्थना गर्दछु। र बाना कम्युनिटीलाई यो बोल्ने अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद भाइस मेयर, इन्डियन सिटी हेडका भाइस मेयर उपप्रमुख किरण सिटौलाज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त समय पनि यहाँ हामीलाई फुल समय दिनुभएको छ, विशेष आभार व्यक्त गर्न चाहन्छु। यसै गरी अब हामीलाई करिब हामी लामो गर्दै छैनौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, हामीसँग करिब 6-7 वटा अनलाइन मिडियाहरूबाट एकसाथ लाइभ चलिरहेको छ। बानाको साथमा, बानाको अफिसियल पेजको साथमा सम्पूर्ण
महानुभावहरूलाई म हार्दिक यो जति पनि हेरिदिनु भयो, लाइभ हेर्नुभएको छ, बानाबाट हेर्नुभएको छ, सङ्घ संस्थाबाट हेर्नुभएको छ, अन्य चाहिँ अनलाइनबाट हेर्नुभएको छ, सबैलाई म एकमुष्ट रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण डिसी नेपाल, ई नेप्लिज, नेपाल कुञ्ज, नेप्लिज डायस्पोरा, बिआरटी नेपाल, सबल नेपाल, सबै अनलाइन मिडियाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी लामो नगरिकन सम्पूर्ण उपस्थित महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनका लागि बानाका वरिष्ठ उपाध्यक्ष हिरा गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दाइ अनम्युट गर्नुहोस् है हिरा दाइ। नमस्ते। आज बानाद्वारा आयोजित बडा दशैं 2077 को शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष गरिरहनुभएका बानाका अध्यक्षज्यू, प्रमुख अतिथि महामहिम राजदूत डाक्टर अर्जुन कार्कीज्यू, महावाणिज्य दूत प्रेमराजा महतज्यू, सिनेटर क्याथी क्लाजमर, डेलिगेट ह्यारी भण्डारी, डेलिगेट कार्ल ज्याक्सन, काउन्सिलम्यान डेभिड मार्क, त्यसै गरी बानाका पूर्व अध्यक्षज्यूहरू, बानाका सल्लाहकारज्यूहरू, बानाका विभागीय प्रमुखज्यूहरू, एनआरएन आइसिसीका उपाध्यक्ष, एनआरएन का उपाध्यक्षज्यू, त्यसै गरी विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यसै गरी डिसी नेपाल, ई नेप्लिज लगायत मिडियाका साथीहरू, यहाँहरू सम्पूर्ण इष्टमित्र नेपाल दाजुभाइ दिदीबहिनीहरूमा 2070 साल बडा दशैंले कोरोनासँग लड्ने र कोरोनालाई पराजित गर्ने शक्ति श्री दुर्गा माताले प्रदान गरून् र साथै सुख, शान्ति र समृद्धिको प्रगतिको कामना पनि गर्न चाहन्छु। र यहाँहरूलाई हामीले फिजिकल्ली रूपमा बानाले यो यसपटकको दशैंको शुभकामना आदान प्रदान कार्यक्रम गर्न नपाए पनि हामीले भर्चुअल मार्फत यहाँहरूलाई निमन्त्रणा गऱ्यौँ र यहाँहरू सहभागिता जनाइदिनु भयो। त्यसैले यहाँहरू सम्पूर्ण सहभागिताज्यूहरूलाई धन्यवाद सहित यहाँहरूलाई पुनः शुभकामना व्यक्त गर्दै मेरो 2 शब्द राख्न चाहन्छु। हस्त धन्यवाद। धन्यवाद बानाका वरिष्ठ उपाध्यक्ष हिरा गुरुङज्यू। म सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। अब समयको पाबन्दी र अलिकति यो हाम्रा अतिथिज्यूहरूको समयको व्यस्तताले गर्दा पोर्टफोलियोमा पनि हामीले तलमाथि गर्न पर्यो। तसर्थ यी कुराहरू यहाँ मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, बुझिदिनुहुन्छ भने पूर्ण आशा लिएको छु। मैले हाम्रो कार्यक्रममा देखिरहेको छु, डाक्टर उत्तम गौरीलाई देखिरहेको छु, हाम्रा सल्लाहकार तरुण पौडेलज्यूलाई, बानालाई माया गर्ने व्यक्ति उहाँलाई पनि देखिरहेको छु। यसै गरी सूर्य तिमिन सिन्हाज्यूलाई देखिरहेको छु, एनआरएन मेरिल्यान्ड च्याप्टरका विष्णु बरालजीलाई पनि देखिरहेको छु, हाम्रा सल्लाहकार रविलाल सुनार दाईलाई पनि देखिरहेको छु, संस्थापक गणेश मल्लिक दाईलाई पनि देखिरहेको छु, कार्य समितिका अन्य साथीहरू हुनुहुन्छ, हाम्रा प्राविधिक सल्लाहकार मङ्गल महर्जनज्यूलाई पनि मैले देखिरहेको छु। यसै गरी कार्य समितिका सम्पूर्ण साथीहरू पनि म यहाँ हुनुहुन्छ। मैले कोही छुट्टु भएको छ भने म क्षमा चाहन्छु। कोही आइफोनबाट पनि जोडिनु भएको छ। जति पनि शुभकामना व्यक्त गर्नुभयो र बस्नुभएको छ, सुनेर बस्नुभएको छ गेस्टको रूपमा, सम्पूर्णलाई एकमुष्ट रूपमा म धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र म पनि अनुरोध गर्न चाहन्छु कि जहाँ छौँ, जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा टिकाकरण गरौँ। यसै गरी भर्चुअलबाट, फेसबुकको मेसेन्जरबाट, अब जति पनि सोसियल मिडियाहरू छन्, जति पनि मिडिया यो फोनहरूबाट चाहिँ यसपालिको दशैं मनाऊ टिका लगाएर। सकेसम्म चाहे नेपालमा होस्, चाहे यहाँ विश्वको जुनसुकै कुनामा हौँ, हामीहरू जहाँ छौँ त्यहीँबाट गरौँ। सकेसम्म अलिकति वृद्ध, अलिकति अशक्त, अलिकति दीर्घ रोगीहरू सँग चाहिँ छेउमा नजाउँ। केही भएको छैन, यो मेरो आफ्नो मान्छे हो, मेरो साथी हो, यस्ता कुराहरूले नै रोगहरू बढिरहेको छ। उहाँहरूलाई चाहिँ अलिकति सुरक्षित राख्नको लागि हामीले यो कुरा सबैले अपनाउन जरुरी छ। यति भन्दै हाम्रो यो निमन्त्रणालाई सहर्ष स्वीकार गरी पाल्नुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, प्रमुख अतिथिज्यू सम्पूर्णलाई म एकमुष्ट रूपमा आभार व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा हाम्रो यो यहाँका स्थानीय सङ्घ संस्था, सरकारी निकायका महानुभावहरूलाई कोर्डिनेट गरिदिनु हुने सम्पूर्ण हाम्रा कार्य समितिका साथीहरू, त्यसै गरी ट्रस्टीका महानुभावहरू, यसै गरी विभागीय प्रमुखज्यूहरू सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। र जुन यो आजको यो कार्यक्रमलाई लाइभ प्रसारणलाई सहर्ष स्वीकार गरिदिनु भएकोमा डिसी नेपाललाई, ई नेप्लिजलाई, नेपाल कुञ्ज, नेप्लिज डायस्पोरा, बिआरटी नेपाल, सबल नेपाल सम्पूर्णलाई म
हार्दिक आभार व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दै मेरो तर्फबाट पनि हार्दिक शुभकामना। बडा दसैँ, तिहार, छठ, नेपाल सम्बत 2077 को सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दै अबको आजको यो भर्चुअल शुभकामना आदान प्रदान कार्यक्रमलाई छोटो धन्यवाद ज्ञापन गर्दै कार्यक्रमलाई टुङ्गाइदिनु हुनको लागि कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि बानाका अध्यक्ष सुबोध विलास पन्तज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक र बानाको महासचिव किरण ढकाल पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते। धन्यवाद महासचिव। र आजका कार्यक्रमको प्रमुख अतिथि महामहिम राजदूत अर्जुन कार्कीज्यू, विशेष अतिथि महामहिम प्रेमराज महतज्यू र अमेरिकन डेलिगेटज्यूहरू, सेनेटरज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिहरू, एनआरएनको केन्द्रदेखि च्याप्टरसम्मका पदाधिकारीज्यूहरू, बाना कार्यसमितिका साथीहरू, बानाका विभिन्न विभागमा बस्नुभएका विभागीय प्रमुखहरू, बानाका पूर्व अध्यक्षज्यूहरू, बानाका ट्रस्टी अध्यक्षज्यू, बानाका निवर्तन अध्यक्षज्यू, बानाका विभिन्न शुभेच्छकज्यूहरू र हाम्रो आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका मिडिया कर्मीहरू, इनेप्लिज, डिसी नेपाल, नेपाल कुञ्ज, बिआरटी नेपाल, नेप्लिज डायस्पोरा, सबल पोस्टका मित्रहरू र आजको हाम्रो यस लाइभ कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्य हाम्रो बानाको कार्यको हरेक कार्यक्रमलाई सफल होस् भन्ने कामना गर्नुहुने सम्पूर्ण मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र बाल्टिमोर एसोसिएसन अफ नेप्लिज इन अमेरिका तर्फबाट नयाँ दसैँ आउने यो दसैँको र दसैँ तिहार र छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी तपाईँहरूको उपस्थित देख्दा धेरै नै खुसी छौँ। हामी धेरै सङ्ख्यामा भन्दा पनि धेरै क्षेत्रबाट प्रतिनिधित्व गर्नलाई र हामी थोरै सङ्ख्या उपस्थित गरेर तर सबै क्षेत्रका व्यक्तित्वहरू उपस्थित गर्न कोसिस गरेका थियौँ। त्यो आज सफल भएका छौँ। यसैले यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई भन्नै पर्ने हुन्छ, कोभिड-19मा हाम्रा विभिन्न विज्ञज्यूहरूले कोभिड-19मा मैले आजको कार्यक्रममा त डाक्टर साहबहरूलाई हाम्रो अनइम्प्लोइमेन्टका, स्मल बिजनेसका, एजुकेसनका र स्टुडेन्ट विभागका र विभिन्न क्षेत्र र सेन्सर 2020मा सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई मैले सम्झनै पर्ने हुन्छ। उहाँहरूलाई हृदय नै धन्यवाद दिन चाहन्छु। कोभिड-19मा हाम्रा विभिन्न व्यक्तिहरूले विभिन्न क्षेत्रबाट सहयोग गर्नुभयो। त्यस्तै हाम्रा विज्ञहरूले पनि हामीलाई आज जुन अमेरिकामा एउटा संस्थागत रूपमा विकास हुने बाना विकसित भएको कुरा यहाँहरू सबैलाई आभास भएको छ। यो मात्रै होइन, नेपाल मात्रै होइन, यहाँ अमेरिका मात्रै होइन, विश्वभर नै बाना एउटा पहिचानको रूपमा नेपालीहरू पहिचान रूपमा स्थापित भएको छ। यो एकदमै खुसीको कुरा छ। त्यति मात्रै नभएर यहाँको काउन्टीले, स्टेटले, सिटीले र मेरिल्यान्डले हामीलाई एउटा ग्रान्ट पनि सानोतिनो ग्रान्ट पनि दिइरहेको छ। त्यसको लागि यहाँको सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। त्यति तर आज मलाई सबैजनाले बोलेको कुरा सुन्दा मलाई धेरै खुसी छ। यहाँहरूले यसरी नै पोजिटिभ भइदिनु भयो भने साँच्चै नै बानाको एउटा सानो हल हामी होइन, हामी अबको 2 वर्षपछि हामी ठुलो हल हामी निर्माण गर्न सक्छौँ। त्यसको लागि म आज लाग्छ मलाई धेरै आशा लागेको छ। यसरी आज जुन यहाँहरूले एकदमै बानाको लागि एकदमै आफू एकदम उत्साहजनक भएको व्यक्त गर्नुहुँदा मलाई धेरै नै खुसी र यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। त्यति भन्दै अब धेरै बोल्नु भन्दा हामी अब समय धेरै गइसकेको छ र अब आउँदै गरेको दसैँ र शुभ दिवालीको र छठ पर्वको म फेरि पनि शुभकामना दिन चाहन्छु र यति भन्दै आजको कार्यक्रम लाइभ कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार सबैजनालाई। नमस्कार।